राजकोट अस्पताल प्रकरणमा मुकुलको माग म र रवि सहित पाँच जना माथि अनुसन्धान होस्। दुर्गा प्रसाईले कति पैसा तिरेर धरटीमा रिहा होला नि त? यसबारेमा अदालतले दियो यस्तो आदेश। आस्की अदालतले भन्यो रवि लामेछानलाई हिरासतमा सम्मानपूर्वक राख्नु। साइबर अपराधमा दुर्गा प्रसाईलाई रिहा गर्न आदेश। संगठित अपराधको अनुसन्धानका लागि भने थुनामै रहने। बालुवाटारमा मन्त्री परिषद बैठक जारी। यस्ता रहेका छन् एजेन्डाहरू। उपत्यका नदी किनाराको 20 मिटर मापदण्ड कार्यान्वयन नगर्न पत्रचार। एनसीएल फाउन्डेसनले एनपीएलका चौका बापत 1500 शैक्षिक सामग्री वितरण गर्ने पक्का। अब गुगलको एआईले टुलले तपाईँका लागि अनुसन्धान प्रतिवेदन तयार पारिदिने। प्रधान सेनापतिलाई भारतीय सेनाको मानार्थ महारथीको दर्जा नै चिन्ह प्रदान। दर्शक महानुहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली एकता टिभी युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेलाकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शक महानुहरू, अब लगाउँ आजको पहिलो खबरतर्फ। कालीकोटको राजकोटमा अस्पताल निर्माणका लागि दाताबाट उठाएको रकम दुरुपयोग भएको विषय बाहिर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले अनियमिततामा छानबिन गर्न माग गरेका छन्। रवि लामेछाने फाउन्डेसन मार्फत पैसा हिनामिना भएको आशंका आफूलाई पहिलेदेखि भएको भन्दै उनले आफूसहित पाँचजनामाथि छानबिनको माग गरेका छन्। नेपाल सरकार र समृद्ध निकायलाई फाउन्डेसनमा र अस्पतालको विषयमा रवि लामेछाने डिपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र मुकुल ढकालमाथि छानबिनका लागि आग्रह गर्दछु। म कुनै पनि प्रकरणको अनुसन्धान र छानबिनका लागि पूर्ण रूपले तयार छु। हुल ज बिना कानुनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ढकालले लेखेका छन्। उनले ट्विटमा लेखेका छन्। राजकोट अस्पताल र रवि लामेछाने फाउन्डेसन दुई फरक संस्था हो। राजकोट अस्पतालमा पैसा पुगेपछि टेन्डर विधिबाट पैसा निकासा गरिएको थियो, त्यसकारण यसमा कुनै पनि प्रकारको हिनामिनाको सम्भावना छैन। म रवि लामेछाने फाउन्डेसनको पैसा हिनामिनाको शङ्का मलाई त्यति बेला नै लागेको थियो र मैले तत्कालीन अध्यक्ष र रवि लामेछानेलाई पैसा हिनामिनाको विषयबारे लिखित जानकारी गराएको थिएँ। दुवै संस्थाको सञ्चालक समितिको सदस्यमा म थिएँ र केही चेकमा मेरो हस्ताक्षर पनि छन्। मैले काटेको चेक कुनै हिनामिनामा संलग्न छैन र म त्यसको पुरै जिम्मेदारी लिन्छु। सहकारी ठगीकृत्य, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा रहेका राजसपा सभापति लामेछानेले परोपकारका नाममा पनि ठगी गरेको खुलासा भएको खबर बाहिरसँगै ढकालले बोल्न सुरु गरेका छन्। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामेछानेले सार्वजनिक अपिल गरेर रकम सङ्कलन गरेका थिए। दाताले करोड रुपियाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले तीन तहका सरकारबाट 5,52,00,000 रुपियाँ अनुदान लिएका थिए, तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ। दर्शकबानहरू, अब लगाउँ अर्को खबरतर्फ। साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 40,000 धरटीमा छाड्न आदेश दिएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँमा धरटीमा छाड्न आदेश दिएको छ। प्रसाईमाथि आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा भने अनुसन्धान जारी रहेकाले उनी छुट्न नपाउने भएका छन्। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनमा आधारमा सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। प्रसाई विरुद्ध दर्ता भएको मुद्दामा 7 वर्ष कैद सजाय माग गरेको थियो। प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सिआइबीबाट अनुसन्धान जारी रहेको छ। विभिन्न आपराधिक समूहमा नाममा व्यक्तिहरू परिचालन गरी धम्की दिने, पैसा दिएर पैसा असुल गर्ने र ज्यान मार्न सुपारी दिने गरेको सन्दर्भमा पर्याप्त प्रमाणहरू फेला परेकाले अनुसन्धान जारी रहेको सिआइबीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाईलाई मङ्सिर 4 भक्तपुर निवासबाट पक्राउ परेका थिए। ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने फर्जी कागज देखाउँदै उनले पत्रकार सम्मेलन गरेका थिए। बयानका क्रममा भने कसैले व्हाट्सएपमा पठाएको डकुमेन्ट सार्वजनिक गर्दा आफू फँसेको उनले बताएका हुन्। अब लगाउँको खबरतर्फ। सहकारी मुद्दा प्रकरणमा पक्राउ परेको राजसपा सभापति रवि लामेछानेमाथि अनुसन्धानको लागि 5 दिनको म्याद थप गर्दै अदालतले सम्मानपूर्वक राख्न भनेको छ। जिल्ला अदालत कास्कीले थुनुवाको मानव अधिकारको उल्लङ्घन नगर्न आदेश दिएको छ। कास्की अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले म्याद थप र मानव अधिकारको विषयमा आदेश दिएको छ। बिहिबार म्याद थप बहसका क्रममा विषय उठेपछि न्यायाधीशले मानव अधिकारको उल्लङ्घन नगर्न भन्दै आदेश दिएका छन्।
सोही जलासले रविमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप गरेको छ। राष्ट्रपतिको रविलाई राष्ट्रपतिले रविलाई चितवनबाट मध्यरातमा पोखरा ल्याए र प्रहरीले मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाएका हुन्। अब अर्को खबरतर्फ, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई भारतीय सेनाको मानार्थ महारथीको दर्जा नै चिन्ह प्रदान गरिएको छ। भारत भ्रमणमा रहेका सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मूले दर्जा नै चिन्ह प्रदान गरेका छन्। बिहिबार राष्ट्रपति भवनमा आयोजित समारोहमा उनलाई मानार्थ महारथी दर्जाको दर्जा नै चिन्ह प्रदान गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। प्रधान सेनापति सिग्देलले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग पनि शिष्टाचार भेटवार्ता गरेका छन्। अब अर्कोतर्फ, बालुवाटारमा मन्त्री परिषद बैठक जारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बिहिबार साँझ मन्त्री परिषद बैठक बसेको हो। प्रधानमन्त्री चीनबाट फर्किएपछि बसेको यो पहिलो मन्त्री परिषद बैठक हो। बैठकका एजेन्डाहरू नखुलाई पनि बैठकमा विभिन्न विषयमा निर्णय हुने बताइएको छ। दर्शक मानहरू, हामी अर्को अपडेटमा यस्तो देश विदेशका ताजा समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।